कतिजना मान्छे चाहिँ कन्फ्युज हुनुहुँदो रहेछ नि त, मेरो खास माइत घर चाहिँ कहाँ हो भन्दाखेरि तपाईँको हुन्छ हाम्रो काबुले त है ठुलो भयो, पापा पनि आइपुग्नु भएछ, पापा ढोक यस्तो हुन्छ है ढोक तारे बटल ल मेरो कति क्लास पुग्यो भनिदेऊ न। यहाँनिर चाहिँ तामा काट्नु हुँदैछ, तामाको अचार कस्तो मिठो हुन्छ है गाइस, म चाहिँ पानी दिन्छु ल यसमा, कस्तो मिठो होइन न मेरो कपाल हेर्नु नि चिरियाको घोसला जस्तैमा छ। Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel then I'm Shivani Rai and mero aaja ko naya din naya vlog ma tapai sabailai swagat cha hai and aaja ko vlog ke bare ma bhanu ta aba pa title thumbnail tapai le bujhi saknu bhayo haina tara malai chha thaha chaina it's going to be a random vlog, I'm just starting it randomly huncha ni aba mero ma euta content ta chaina ए मतलब अब आज म यस्तो गर्नेवाला छु अन्त भ्लग गरेको भन्ने चाहिँ छैन कि, त्यतिकै स्टार्ट गर्दैछु मैले होइन, जस्ट टु स्टे अब कन्सिस्टेन्ट होइन, युट्युबमा कन्सिस्टेन्सी ल्याउनको लागि चाहिँ मैले हल्का भ्लग स्टार्ट गर्दैछु अनि अहिले भर्खर चाहिँ म नुहाएर आएको। एन्ड अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज पापा आउनुहुँदैछ माथि घरबाट होइन, माथि कता भन्दाखेरि चाहिँ ग्लेनबर्न मेरो माइत घर, किनभने अब कतिजना मान्छे चाहिँ कन्फ्युज हुनुहुँदो रहेछ नि त मेरो खास माइत घर चाहिँ कहाँ हो भन्दाखेरि मेरो खास माइत घर चाहिँ हो ग्लेनबर्न हो, ग्लेनबर्न टी स्टेट तकदाको मुनि तपाईँहरूले चिन्नु हुँदैन भने चाहिँ जोरबङ्गलोदेखि आउँछ 3 माइल, 3 माइलदेखि 6 माइल, 6 माइलदेखि तल तकदा दबाई पानी भनेकोहरू त सुन्नु भएको छ होला, त्यहाँ हो त्यहाँपट्टि हो हाम्रो चाहिँ टी गार्डनपट्टि हो होइन, क्यान्टोनमेन्टपट्टि होइन, दुइटा तकदा छ नि त, तकदा क्यान्टोनमेन्ट अन्त तकदा टी स्टेट होइन, त्यस्तो छ हाम्रो चाहिँ टी स्टेटपट्टि हो, अन्त तक्दा होइन फेरि तक्दादेखि अलिक तल पर्छ ग्लेनबर्न टी स्टेट भन्ने कि त्यहाँ हो मेरो माइत घर चाहिँ। अन्त पापा आउनुहुँदैछ अनि अब के को लागि भन्दाखेरि चाहिँ अब अहिलेसम्म भन्छु नि म ल तपाईँहरू, पापाको पनि काम परेर आउनुभएको एन्ड अहिले अब पापा आउनुभएर भेट्छु तपाईँहरूलाई है, कि त के गरेछु भने केही इन्ट्रेस्टिङ भएछ भने म तपाईँहरूलाई भेट्छु, सी यु गाइस लेटर। यहाँनिर काबुले चाहिँ उसको सुज धुँदैछ हो, पिटी सु स्कुलको आफै घुच्छ हाम्रो काबुले त है ठुलो भयो, मेरो कति क्लास पुग्यो भनिदेऊ न, कति क्लास योहरू सफा गर हेर माटो माटो बनाउन सकेछ यहाँ, आज दिन चाहिँ मजाको भइरहेछ हो, इट्स अ सनी डे गाइस, मजाको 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 त्यही भएर म नुहाएको मजाको दिन भएर हो, के भयो के खुवाइदियो गाडी किसिम उयो गर्दैछ निमोले, ए यहाँ भाइको गाडी ल्याइदियो अरे ऊ निमो डोन्डु दा यो धागोको ल्या ऊ अड्क्यो छोरा निमो न न न जम जम यहाँ मैले गाडी यहाँ राखिदिएको छु कि नानी चाहिँ डराउँदैछ निमो छिन, कुद्नु हुँदैन ल कुकुरले खेद्छ फेरि गाइज, एउटा कुरा भन्नु मन लाग्यो कि वेन एभर यु सी यर डग होइन तपाईँहरूले कुकुरहरू अगाडि देखिहाल्नु भएछ भने चाहिँ कहिले पनि नभाग्नु क्या, सानो एउटा सजेसन्स बिकज सबैजनालाई थाहा हुँदैन कसै चाहिँ डराएर भाग्छ नि त होइन, एभ्री वान इज नट अ पेट लभर, सबैजनालाई कुकुरहरू मन पर्दैन होइन, अन्त कुकुरहरू देख्यो भने चाहिँ कहिले पनि भाग्नु हुँदैन क्या, इदर यु हेभ टु सो सम लभ होइन कि त यादै गर्नु हुँदैन, आई कन्ट्याक्ट पनि गर्नु हुँदैन, त्यत्तिकै आफ्नै धुनमा हेर्दै हेर्दै आफ्नै धुनमा उताउता जानुपर्छ कि, नभए चाहिँ त्यसलाई हेर्थ्यो भि भन्दै कुद्यो भने झन् खेद्छ उसलाई उसँग जिस्केको जस्तो लाग्छ कि त के हुन्छ होइन, त्यो अवेरनेस हुन्छ होला त्यो कुकुरलाई कि, अन्त त्यही भएर खेद्छ उनीहरूले क्या, त्यति भन्नु चाहेको मैले अहिले चाहिँ अब नानी छट्टै भाग्दाखेरि मलाई यसो याद आयो नि त, अब तपाईँहरूलाई कतिजना थाहा हुँदैन है कतिको नानीहरू त्यसरी डराएर भाग्छ, अन्त त्यसरी भाग्यो भने चाहिँ कुकुरले खेद्छ क्या, हाम्रो निमो सानो छ र त त्यसले खेद्छ कसैलाई कुदेको देखेँ नि हो, अन्त त्यही भनेर चाहिँ भनेको नि मैले तपाईँहरूलाई सानो सजेसन, अब म कपाल कोर्छु हो कोर्छु भन्दा अलमोस्ट सुकि त सक्यो, कति बढिसक्यो मेरो कपाल तुम हुस्न परी तुम जाने तुम सबसे हसी तुम सबसे जवान, लु पापा पनि आइपुग्नु भएछ, पापा ढोक यस्तो हुन्छ है ढोक तारे बटल ल
सामान हेल्प गर न चुचुलाई घर बटाउनु भएको त्यहाँदेखि पुरा सौदाहरू ल्याएर आउनु भएको छ पापाले हुन्छ आमा उयो चाहिँ के होला है होस् पापाले आफै उठाउँछ है बेबी हेलो भनिदिनु नि यहाँ हेलो गाइस पापाले उ गर्नुहुन्छ पानी खाने अरे हौ यहाँ सानोले बिचरा तिर्खा लागेछ आमाकोबाट गाली खाएछ पानी दिन्छ मम्मी नि म खुसी भयो चुच्चुलाई भेटेर हेलो गाइस भाइ कस्तो हुनुहुन्छ भनिदिनु न सबैजनालाई कस्तो हुनुहुन्छ भाइ ठिकै होला म पनि सन्चै छु भनिदिनु तपाईँलाई सबैले सोधिरहनु भएको हुन्छ ठिकै छु अस्ति बिमार भएको थियो अलिक अहिले ठिक भयो अलिक अलिक है अलिक सिकिस्तै भएको थियो पापा अनि हेर्नु नि के भयो नि यहाँ पापाले घरबाट आउँदाखेरि के के सामान ल्याइदिनु भएको छ हो यो घरको डल्ली खोर्छ नि मम्मीले अब सामानहरू मिलाउनुहुन्छ पापा पनि आइपुग्नु भयो होइन देखिहाल्नु भयो आज कस्तो गरम छ हो अन्त पापालाई चाहिँ पापा चाहिँ आज ट्याक्सी गाडीमा आउनुभएको नि त अन्त घरको गाडीमा आएको भए पनि हुँदैछ भनेर भन्नुहुँदै थियो हो किनभने आज पुरा गरम पनि छ अन्त माथिबाट गाडी ढिलो पनि हिँड्यो अरे हो अनि त्यस्तो प्रब्लमहरू फेस गर्नु परेर चाहिँ त्यस्तो भन्नुहुँदै थियो हो हुन्छ नि म चाहिँ ढुक्कले बसिरहेको छ पापाको काखमा मम्मीले सामान मिलाउनु हुँदैछ हो के भन्नु आएको पापा निस्किनु हुँदाखेरि सुकुरी उठ्नु पनि भएको थिएन अरे त्यस्तो उयो भएछ हो ए काबु अप्पै कस्तो हाँसु त्यो देखेँ बुबी छिट छि छि कहिले भर्खर नआएर निस्केको यतिकै चल्दैछ आइपुग्नु भयो सामानहरू अरेन्ज गर्नुहुँदैछ मम्मीले गरम छ अब आई विल सी यु गाइज इन अ वाइल है काबुको चाहिँ आज स्कुल पनि छुट्टी छ हो घाममा सुकाउनु दिस इज अपचार गाइज उसको घाममै सुकाउन परेगा धुपमै सुकाउन परेगा ठिकै अच्छे तरिके चाहिँ अच्छे तरिके लु यहाँ राखिदिनु पऱ्यो अफ गरम ऊ अघि काबुले धोएको जुत्ता यहाँ छ नि यहाँनिर चाहिँ तामा काट्नु हुँदैछ त्यो किनेर ल्याउनु भएको पापा होइन कहाँबाट ए उता गाउँमै कसैले दिनुभएको रहेछ अनि दादाले अरे हो कता उता ग्लेनबर्नबाटै हो यो के को लागि काट्नु भएको अचार कि सब्जीको लागि मम्मी अचार ओ आई लभ ब्याम्बो सुटको अचार यसको तामाको अचार कस्तो मिठो हुन्छ है गाइस तपाईँहरूलाई अचार मनपर्छ कि सब्जी मनपर्छ कमेन्ट गरेर भन्नुहोस् ल मलाई त सब्जी त्यस्तो मन पर्दैन अचार चाहिँ पुरा मनपर्छ त्यहाँ चाहिँ छ पापाको राइस होइन अनि इट्स भेरी सादा इट्स इस्कुसको झोल अन्त उयो यो चामल पनि अर्कै यो चामलको नाम त के पो पापा बगडाको चामल पापाले खानुहुने बिकज डायबिटिजले गर्दा यो खानुभएको है पापा सुगरले गर्दा यस्तो चामल खानुपर्छ त्यो उमालेर हो अन्त सादा छ अस्ति बिमार हुनुभएको थियो नि अन्त त्यसले गर्दा चाहिँ अहिले पापाको डाइट पुरा प्लेन हुन्छ यस्तो राइसहरू पनि पुरा कम्ती खानुपर्छ हो त्यही भएर छ नि त पापाले खानुहुँदैछ अहिले चाहिँ अब हामी चाहिँ अहिले एकछिनमा खाने पाक्दैछ बिही मेरो कपाल हेर्नु चिरियाको घोसला जस्तै भएछ ऊ पर पुच्काला भैयालाई देखेर काबु चाहिँ यस्तो कुद्दै गयो कि बिकज हि वाज क्रेभिङ फर पुच्का लिटरली कस्तो डरलाग्दो कि अन्त अस्तिदेखि भन्यो भने चाहिँ यसरी ल्याउनुहुन्छ नि यहाँ चाहिँ पुच्काला डुलाउँदै डुलाउँदै क्या अतालेको नि हौ के खान्छौ बेबी चाट खाने अनि तिमी त पुच्का खान्छु भनेको होइन अब माम खानु आँटेको बेलामा कहाँ चाटहरू खान्छौ हौ बरु चाट चाहिँ बनाएर राख न ल यसो सोधिदिन्छु ल पहिला पुच्का कति खान्छौ चारवटा मात्रै खाने 10 ओके बेबी तिमी नखाएको ए खाँदैछौ
इन लोगों को तो उनको तो पीरो मत दीजिए दादा, उनको झाल मत दीजिए, वो बच्चा है ना, वो पीरा पीरो होगा उसको। भैया चार्ज कितना कितना का मिलता है? 30 का है। 30 का, सिर्फ 30 का ही मिलता है, उससे कम का नहीं मिलता है हजूर? दो प्लेट लेने से 50 होगा। इस 20 रुपए का नहीं होगा बच्चे के लिए? हो जाएगा। 20 रुपए का कर दीजिए ना। कि भाई रे काबू पसंद रहे सर आइपुग्नु भएछ हेयर स्टाइल आज तर गरम छ नि त कहाँबाट घर देखाइदियो छ नि यो सुस्मिता नाना घर तर घुम्नु पर्छ नि त त्यही भएर क्या हो म चाहिँ पानी दिन्छु ल यसमा हजुर भर्खर सकेको कस्तो मिठो होइन न गरममा त्यही माथि नानालाई चाहिँ पुरा मिठो भएछ कि नानाको नाम भने मैले भ्लगमा यहाँ चाहिँ सुस्मिता नाना है सुस्मिता नाना आयो कहाँ बनाउनुहुन्छ रिल चाहिँ पुरा बनाउनुहुन्छ रिल चाहिँ पुरा बनाउनुहुन्छ काबु तिमी चाट लिएर आऊ ल मैले पनि पुच्का खाएँ हो मिठो छ मिठो बनाउनुहुन्छ नि त्यहाँ भैयाले चाहिँ अन्त नानालाई मिठो लागेर चाहिँ हजुर चाट उयो हो चाट मगाउनु हुँदैछ लु गयो भैया थ्याङ्क यू भैयाजी धेरै धेरै धन्यवाद गएला नाना काबु अबे मैले चाहिँ पुच्का खाएर आयो होइन भित्र यहाँभरि चढेको पुच्का क्या त यस्तो पोल्यो हो मुख पखालिकन बसेको किनभने भैयाकोमा पुच्का चाहिँ कुछ ज्यादा ठुल्ठुलो हुन्छ नि सानसानो पुच्कै छैन मेरो ओठ फेरि मुखकै सानो छ कि अन्त अट्दैन क्या तर तर पुच्का रहेछ नि त भैयाकोमा अन्त के गर्नु अब हो तर मिठो चाहिँ मिठो एन्ड काबु चाहिँ चाटको लागि पर्खिरहेछ आज गरम छ नि त गाइस अब चाहिँ हामी लन्च खान आँटेको म र काबुले विकास पापा र मम्मीले खानुभयो हो हामीलाई चाहिँ पुच्काले गर्दा है यसो भुँडी ट्यामै भएर ढिलो खायो नि त काबु काबुलाई चाहिँ बैगुन मन पर्दैन त्यही कारण आलु आलु मात्रै छ होइन अन्त बैगुन चाहिँ मलाई इट्स वान अफ माई फेभरेट भेजिटेबल्स अन्त त्यही भनेर मलाई यो छ भने चाहिँ दाल पनि चाहिँदैन हो अनि त्यस रुख टमाटरको अचार छ डल्ले अचारहरू हो अनि त्यस छुर्पीको अचार हो अब यो खान्छु त्यहाँदेखि अहिले हो उसको चाट चाहिँ राखिदिइरहेको छौँ बिकज अहिले फेरि त्यसले ड्यामै हुन्छ खाना खाँदैन भनेर चाहिँ चाट खानु दिन नि त अहिले नै बाई भन्दै न अन्त अहिले चाहिँ लन्च गरिसकेर निकै घन्टा बाद चाहिँ मैले फिल्म गर्दैछु लन्च खाएर चाहिँ मजाले रेस्ट गऱ्यो नि त एकछिन होइन बसिरहेको थिएँ कि भरे त कस्तो मजाले हावा पानी चल्दो रहेछ बाहिर होइन सो थर अफ सोइङ यु गाइज एज वेल खै पानी त देख्दैछ छैन डोडो पऱ्यो नि म पानी पऱ्यो कि हेरेको देखेँ कि देखेन हौ भिडियोमा त सुन्नु त हो त होला यतापट्टि देख्छ कि ल मैले त देखिनँ ए अँ देखेँ देखेँ अहिले चाहिँ यहाँ चाहिँ पानी पर्दैछ हो कस्तो दामी हावा पनि चल्दैछ त्यत्तिकै भ्लग बनाएको हो दिदी उपरको बाँसहरू हल्लिँदैछ हो 5 hours later. So guys, अहिले चाहिँ म एकैचोटि बेलुका फिल्म गर्दैछु बिकज म त सुतेछु होइन सुतेर अन्त अहिले उठेर अब फिल्म गरेको एन्ड थर अफ एन्डिङ दिस भ्लग है किनभने अब रात पनि पऱ्यो अब हामी डिनर गर्ने अन्त आजको दिन यस्तै थियो दुःख सुखमा बन्यो भ्लग पनि होइन आई होप यु गाइज एन्जोइड तर पनि कस्तो लाग्छ प्लिज टु कमेन्ट गरेर भनिदिनुहोस् न ल एन्ड गाइज तपाईँहरूभरिमा कसैले मेरो च्यानल फर्स्ट टाइम हेर्नुभएको भने प्लिज टु सब्सक्राइब बिफोर लिभिङ है अब लाइकहरू पनि गर्नुभएको छैन भने लाइक गरेर गइदिनुहोस् न ल अब कोही बेला यस्तै हुन्छ भिडियो हेरेर लाइक गर्नु बिर्सिन्छ नि त है त्यही कारण आइएम जस्ट पेइङ अ रिमाइन्डर है सो अब आजको दिन यतिकै बित्यो होइन अब नेक्स्ट भ्लग कस्तो आउँछ लेट्स सी होइन के हुन्छ स्टे ट्युन्ड गाइज So I'll see you guys in next video. Till then, take care, stay safe. Bye-bye.